Now producers, whenever they produce anything new, okay, producers कुनै नयाँ produce या नयाँ product produce गर्दाखेरि one very important thing that they have to do is they have to uh, persuade the people to buy them है कुनै production गरिसकेपछि मात्रै job end हुँदैन. The next step is they have to look for buyers, they have to create a market, they have to convince the consumers है consumers भने किन्ने मान्छेलाई कन्भिन्स गर्न सक्नु पर्यो कि द्याट उनीहरूले बनाएको प्रडक्ट चाहिँ राम्रो छ र तिमीलाई चाहिन्छ र तिमीले त्यसलाई युज गर्नुपर्छ. द्याट इज हाउ दे निड टु पर्सुएट द consumers. The consumers only, they have to feel like using the product. As a buyer, as a consumer, मैले कुनै सामान किन्नुभन्दा अगाडि I should feel that that सामान or that product is useful for me र मैले मेरो त्यसमा के गर्नु पर्यो मनी इन्भेस्ट गर्नु पर्छ. ठिक हो, that is what as a buyer I should feel like. Okay, only then के हुन्छ producers के हुन्छ benefit हुन्छ. Okay, if they produce and if their product is not sold in the market है त्यसको किन्ने मान्छे भएन भने the producers will not earn the profit. Okay, so that's why it's very important for the producers to look for consumers, create a market and convince the consumer. Okay, so how was this done? Okay, कसरी यो कन्ज्युमर्सहरूलाई उनीहरूले पर्सुएट गर्यो, कसरी उनीहरूको सामान चाहिँ राम्रो हो भनेर पिपललाई कन्भिन्स गर्यो. हाउ डिड दे कन्भिन्स द पिपल टु इन्भेस्ट देयर मनी इन द प्रडक्ट्स द्याट दे produced? Okay, so certainly here we are going to read about the role of advertisement. Okay, because one of the important ways through which producers convince the consumer was through advertisements. Okay, no advertisements भनेको you all know it very well. Hey, advertisements, we are living in a world of advertisements today. Hey, TV देखि लिएर everywhere हामी के देख्छ advertisements देख्छ. If you sit in front of the TV to watch a news or a movie or anything, बीच बीचमा commercial breaks आउँछ नि हैन. So त्यो commercial breaks भरि हामीले के देख्छ स्याम्पूको एडभर्टिजमेन्ट अरे सर्फको एडभर्टिजमेन्ट अरे कोलगेटको एडभर्टिजमेन्ट अरे सो मेनी प्रडक्ट्सहरूको हामीले के हेर्छ एडभर्टिजमेन्ट हेर्छ. एन्ड अल दिस एडभर्टिजमेन्टले के गर्दैछ दे आर ट्राइङ टु मेक द product appear desirable and necessary. So that is the role of advertisement. Advertisement ले के गर्छ they make the product appear desirable and necessary भनेको द्याट मिन्स एडभर्टिजमेन्टले चाहिँ त्यो प्रडक्ट चाहिँ ओके यो चाहिँ राम्रो प्रडक्ट रहेछ यो चाहिँ अरे बायर्सहरूलाई त्यो किन्ने इच्छा क्रिएट गर्छ एडभर्टिजमेन्टले. एन्ड इट अल्सो मेक्स द प्रडक्ट अपियर नेसेसरी. अरे यो त राम्रो प्रडक्ट रहेछ, यो चाहिने प्रडक्ट रहेछ, यो हामी किन्नुपर्ने रहेछ. द्याट इज वाट द एडभर्टिजमेन्ट डज टु द कन्ज्युमर है. एडभर्टिजमेन्टको थ्रुबाट कन्ज्युमरहरूले प्रडक्टको बारेमा चाल पाउँछ. दे नट ओन्ली द्याट दे फिल लाइक बाइङ द्याट प्रडक्ट. ओके, दे फिल द्याट द्याट प्रडक्ट इज नेसेसरी. All right, another very important thing is this, they try to shape the minds of the people and create new needs. Okay, advertisement के गर्छ पिपलको माइन्डलाई के गर्छ शेप गर्छ एन्ड एउटा नयाँ निड पनि के गर्छ क्रिएट गर्छ. जस्तै फर इक्जाम्पल अहिले मोबाइल फोन्सहरू इट्स भेरी भेरी कमन. एभ्रीबडी युजेस मोबाइल फोन. बट यो मोबाइल फोन भन्ने सधैँ थिएन नि मार्केटमा होइन. इट वाज अ भेरी रिसेन्टली मात्रै एभ्रीबडी युजेस मोबाइल फोन. देयर वाज अ टाइम जब यस्तो खालके ग्याजेट हाम्रो लाइफमा थिएन. त्यति बेला नि लाइफ त चलिरहेको थियो नि है. बट एभर सिन्स मोबाइल फोन्सहरू इन्भेन्ट भयो एडभर्टिजमेन्टले त्यो मोबाइल फोनलाई यति साह्रो त्यो प्रडक्टलाई यति साह्रो डिजायरेबल बनायो, यति साह्रो नेसेसरी प्रकारले त्यसलाई प्रेजेन्ट गर्यो. एन्ड इट सेप द माइन्ड अफ द पिपल. पिपलको माइन्डलाई चेन्ज गरिदियो कि इट क्रिएटेड अ न्यू डिमान्ड है. पिपल स्टार्टेड फिलिङ द्याट ओके दिस इज अ भेरी इम्पोर्टेन्ट डिभाइस, यो चाहिँ हामीले किन्नै पर्ने रहेछ, अहिले चाहिनै पर्ने. जस्तै अहिले हामीले फिल हुँदैछ नि मोबाइल फोन चाहिँ इट्स भेरी भेरी रहेछ होइन, किन्नै पर्ने रहेछ, मोबाइल नभई हुँदैन रहेछ. द्याट्स वाट वी फिल टुडे. ओके, सो द्याट इज हाउ एडभर्टिजमेन्टले के गर्छ पिपलको माइन्डलाई के गर्छ चेन्ज गर्छ, सेप गर्छ. एन्ड अल्सो इट क्रिएट्स अ न्यू निड. जुन चाहिँ निड पहिला थिएन त्यो निडलाई फेरि उनीहरूले के गर्छ क्रिएट गर्छ. ओके, so that is the role of advertisement. Now today we are living in a world of advertisement. They appear in newspapers, magazines, hoardings, road ko side ma ठुलो banners hoardings देख्छ नि हैन. So त्यहाँ पनि we see a product being advertised. Street walls देखि लिएर television screens, everywhere we see advertisements. Okay, and if you look back into history also अहिले हामीले त्यसरी देख्दैछ एडभर्टिजमेन्ट हामीले जहाँ पाए त्यहीँ देख्छ है.
if you look back in history also, from the very beginning इन्डस्ट्रियलिस्टहरूले या प्रड्युसर्सहरूले एडभर्टिजमेन्ट्सलाई नै के गर्यो युज गर्यो to expand their market for products and also in shaping a new consumer कल्चर एउटा नयाँ कन्ज्युमर कल्चर क्रिएट गर्नुको लागि कन्ज्युमरिजमलाई बढाउनुको लागि है कन्ज्युमर्सहरूलाई क्रिएट गर्नुको लागि उनीहरूको प्रडक्ट्सको डिमान्डलाई अझै बढाउनुको लागि मार्केट क्रिएट गर्नुको लागि एडभर्टिजमेन्ट्स हेज बिन युज एज अ एज ओल्ड टुल to shape the mind of people to create new consumerism by the industrialist. Okay, so अहिले मात्रै होइन, from the very beginning देखि नै advertisement has been used to create market for products and also to shape new consumer culture. Okay, we'll find many examples here in this book. Let us first take the example of Manchester. Just Manchester goods जब इन्डियामा इन्डियन मार्केटमा Manchester goods सेल हुन थाल्यो, one very common thing that was observed is that all this Manchester clothesमा एउटा लेबल युज गर्थ्यो एन्ड द्याट लेबलमा के लेखेको हुन्थ्यो मेड इन म्यान्चेस्टर. ओके, र मेड इन म्यान्चेस्टर भन्ने बित्तिकै इट वाज अ लेबल जसले चाहिँ त्यो प्रडक्टको क्वालिटीलाई के गर्थ्यो हाइलाइट गर्थ्यो. द्याट मिन्स मेड इन म्यान्चेस्टर भन्ने बित्तिकै इट हेज कम फ्रम फरेन, यो राम्रो क्वालिटीको हो भनेर पिपल युज टु बी फिल कन्फिडेन्ट टु बाई द्याट क्लथ. Okay, so this is how first time Manchester goods आउँदाखेरि labels in which it was written made in Manchester was written to sell that product in India. Okay, and the label area people used to file, they used to feel more confident in buying that product because Manchester clothes were considered to be of good quality. So if you see labels मेड इन म्यान्चेस्टर मात्रै नलेखेर अरू धेरै उनीहरूले इमेजेसहरूलाई पनि के गर्यो युज गर्यो. ओके, दे अल्सो क्यारिड इमेजेस विच वर भेरी ब्युटिफुल्ली इलास्ट्रेटेड. ओके, राम्रो ब्युटिफुल इमेजेसहरू पनि दे वर युज्ड टु एडभर्टाइज द म्यान्चेस्टर गुड्स इन इन्डिया. Okay, so if we look at the old labels, we can have some idea of the mind of the manufacturers, their calculations, and the way they appealed to the people. So let's see how the Manchester goods कस्तो खालके पिक्चर्स कस्तो खालके इमेजेस युज गर्यो उनीहरूले पुरा क्यालकुलेट गरेर इन्डियाको पिपललाई कसरी त्यो प्रडक्ट उनीहरूले बेच्नु सक्छ, कसरी उनीहरूलाई अपिल गर्नु, त्यो उनीहरूले पुरा स्टडी गरेर चाहिँ उनीहरूले त्यो इमेजेसहरू युज गर्यो. सो इमेजेस पनि जुन पाए त्यो इमेजेस होइन, दे भेरी क्यालकुलेटिभली उनीहरूले भेरी स्मार्ट वेमा इमेजेसहरूलाई युज गर्यो. र द्याट इन्डियामा people really believe in God. It is a land of gods and goddesses भन्छ नि इन्डिया. Okay, so this they used images of gods and goddesses were used to appeal to the people. Okay, so that is how उनीहरूले त्यो इन्डियाको पिपलको माइन्डलाई सेप गर्नु खोज्यो. Okay, so images of Indian gods and goddesses, they were regularly, it appeared on the labels. Okay, so other than made in Manchester, यो पनि लेखेको हुन्थ्यो, त्यो सँगसँगै इमेजेस है जहाँनिर चाहिँ इन्डियामा जुन चाहिँ गड्स एन्ड गडेसेस वर्सिप गर्छ त्यो गड्स एन्ड गडेसेसको इमेजेस पनि के गर्थ्यो युज गर्थ्यो टु सेल देयर प्रडक्ट. ओके, सो अ हिन्दू जस्तै कृष्ण भगवानको नक्सा भएको इफ दे सी अ प्रडक्ट है सरस्वतीको नक्सा भएको जुन चाहिँ इमेज देख्ने बित्तिकै दे युज टु फिल त्यो सामान चाहिँ हामीले किन्नुपर्छ. ओके, सो द्याट्स हाउ दे ट्राई टु shape the mind of the consumer. You can see it here in figure 27. So sunlight soap. Okay, sunlight जुन चाहिँ साबुन छ त्यसको जुन चाहिँ क्यालेन्डर अफ 1934 मा सनलाइट साबुनलाई एडभर्टाइज गर्नुको लागि चाहिँ दिस इमेज वाज युज. यु क्यान सी द इमेज अफ गड एन्ड गडेस हियर. Okay, so the imprinted image of Krishna and Saraswati was also intended to make the manufacturer from a foreign land appear somewhat familiar to the Indian people. Yes, another important thing, उनीहरूले त्यो फरेनको सामान हो तर त्यो चाहिँ इन्डियाको मान्छे पनि त्यससँग फेमिलियर होस् भनेर उनीहरूले यहाँको गड्स एन्ड गडेसेसलाई के गर्यो युज गर्यो इन अर्डर टु एडभर्टाइज देयर प्रडक्ट्स. ओके, सो दिस इज हाउ म्यान्चेस्टर गुड्सहरूमा यो खालके लेबल्स या यो खालके इमेजेस कमनली के गर्थ्यो युज गर्थ्यो इन अर्डर टु अपिल द इन्डियन बायर्स या द कन्ज्युमर्स टु बाई देयर प्रडक्ट. Another important way through which उनीहरूले आफ्नो प्रडक्टलाई एडभर्टाइज गर्यो द्याट वाज थ्रु द क्यालेन्डर्स. ओके, क्यालेन्डर्स जहाँनिर डेट्स आउँछ नि द्याट्स क्यालेन्डर्स, राइट? सो अब न्युज पेपर म्यागजिन्स अल दिजमा उनीहरूको प्रडक्टको एडभर्टिजमेन्ट आउँथ्यो. बट क्यालेन्डर्स चाहिँ के हुन्थ्यो भन्दाखेरि बिकज क्यालेन्डर
अब न्युजपेपर र म्यागजिन चाहिँ रिच एन्ड पोर दुइटाले युज गर्दैन नि होइन, ओन्ली द रिच युज द न्युज पेपर्स एन्ड म्यागजिन्स, या जो एजुकेटेड छ उनीहरूले मात्रै न्युज पेपर म्यागजिन्सहरू पढ्ने गर्थ्यो ओके। सो यहाँ भएको एडभर्टिजमेन्ट न्युज पेपर्स र म्यागजिन्समा भएको एडभर्टिजमेन्ट चाहिँ इट वाज ओन्ली सिन बाई द एजुकेटेड पिपल एन्ड द रिच एन्ड द फ्यान्सी पिपलले मात्रै त्यसलाई रिड गर्थ्यो ओके। बट क्यालेन्डर चाहिँ उनीहरूले किन चुज गर्यो टु एडभर्टाइज भन्दाखेरि बिकज क्यालेन्डर वाज समथिङ जुन चाहिँ एभ्री कमन पिपलले त्यसलाई के गर्थ्यो युज गर्थ्यो डेट्स हेर्नुको लागि राइट। सो क्यालेन्डर्स वर युज इभन बाई पिपल हु कुड नट रिड, they were hung in tea shops and in poor people's home just as much as in offices and middle class apartments. So धनीहरूको घरदेखि लिएर सानो चिया दोकानदेखि लिएर गरिबहरूको घरमा पनि हामीले के देख्थ्यो, क्यालेन्डर देख्थ्यो। सो क्यालेन्डरमा उनीहरूले प्रडक्टलाई एडभर्टाइज गर्यो भने उनीहरूको प्रडक्टको झन् बेसी के हुन्छ, किन्ने मान्छे हुनु सक्छ, उनीहरूको प्रडक्ट अझै पपुलर हुन्छ, मोर बायर्स उनीहरूको क्रिएट हुन्छ, मोर कन्ज्युमर्स क्रिएट हुन्छ भनेर चाहिँ क्यालेन्डर वाज अल्सो युज्ड as a medium to advertise the products okay। And those who hung the calendar had to see the advertisements day after day through the year okay। And त्यो प्रडक्टलाई हतपत बिर्सिँदैन पनि बिकज क्यालेन्डर इज देयर विच रिमेन्स इन अन द वाल फर द होल इयर होइन। र एभ्री टाइम तिमी त्यो डेट चेन्ज गर्दाखेरि, एभ्री टाइम तिमी मन्थ चेन्ज गर्दाखेरि यु आर सिइङ अ डिफ्रेन्ट प्रडक्ट ओके। सो दिस इज हाउ त्यो प्रडक्टलाई पपुलर बनाउनुको लागि एडभर्टिजमेन्ट्स वर प्रिन्टेड इभन इन द calendars okay। So only images of gods and goddesses मात्रै नभएर images of important personages भने important peopleहरू जो छ इन्डियाको important emperor रुलरहरू जो छ उनीहरूको पनि image was used for advertisement okay। The message was very it was very simple, it was very straight: if you respect the royal figure then respect this product okay। When a product was being used by the kings or produced under the royal command, its quality could not be questioned है। अब राजाले त युज गर्छ भनेपछि त्यो राम्रो क्वालिटीको होला भनेर, द्याट्स हाउ मान्छेले के गर्नु थाल्यो, दे युज टु लुक एट द प्रडक्ट एन्ड दिस इज हाउ एडभर्टिजमेन्ट वाज डन इभन विथ द युज अफ इम्पोर्टेन्ट images of important people, important ruler and nawabs. So when the Indian manufacturers advertised, the nationalist message was clear and loud. Later on, Indian manufacturers this is how उनीहरूले पनि एडभर्टिजमेन्टलाई युज गर्यो in order to popularize their product okay। जब नेसनलिजम पुरा स्प्रेड हुँदै थियो, फाइट अगेन्स्ट द ब्रिटिस रुल पुरा स्प्रेड हुँदै थियो, त्यति बेला इन्डियन म्यानुफ्याक्चरर्सहरूले पनि एडभर्टिजमेन्ट युज गर्नु एडभर्टिजमेन्ट्सहरू युज गर्यो इन अर्डर टु पपुलराइज देयर product okay। So nationalist messages was very clear through the advertisement: if you love your nation then buy the product that was produced in India I know। So this is how advertisement were also used by the Indian manufacturers okay। So advertisement remained a main vehicle of nationalist message during the time of Swadeshi movement। जब Swadeshi movement इन्डियामा आयो, that Swadeshi movement what was the idea? Swadeshi, that means इन्डियामै प्रड्युस भएको चिजलाई के गर्नुपर्छ, युज गर्नुपर्छ। सो जब स्वदेशी मुभमेन्ट लन्च हुँदाखेरि इन्डियन म्यानुफ्याक्चरर्सहरूले अल एडभर्टिजमेन्ट्स युज गर्यो इन अर्डर टु एक्सप्यान्ड देयर बायर्स एन्ड एक्सप्यान्ड देयर कन्ज्युमर्स ओके। र दे युज अल दिस काइन्ड अफ इमेजेसदेखि लिएर labelsदेखि लिएर डिफ्रेन्ट मिडियम्स अफ एडभर्टिजमेन्ट युज गर्यो इन अर्डर टु मेक देयर प्रडक्ट अपियर more and more useful and needful for the people of India okay। So this is how advertisement has played a very important role in the field of manufacturing okay। So manufacturing whenever manufacturing of new goods happened okay, and नयाँ गुड्सहरू जुन चाहिँ नयाँ प्रडक्ट जुन चाहिँ म्यानुफ्याक्चर भयो, advertisement was used as a medium to popularize that product okay, to create a market for that product and to make the product more desirable and necessary for the people